दिक्षादाय कामहरु भइराछ आज खुशी लाग्यो केडाहरु सबैजना भेटेर छ सो अब हामीसँग चाहिँ को छ यहाँ आगनमा आमार हुन्छ सुतेर छोराको गोजीमा गोठेर ट्रामा हुन्छ होला बेबी इस्क्री माया छ है सबलाई हेलो गाइज वेलकम टु वाइवाइसी ब्लग अनि सबलाई माया छ अनि आज चाहिँ म बौद्धमाथि छु बौद्धमाथिबाट स्टार्टिङ गरेँ ब्लग अनि आज चाहिँ म पुरै एकदम सरसफाइ भइरहेको छ यहाँ हुन्छ नि पानी छर्केर पुरै मजाले पूजा पनि भइरहेको छ यतापट्टि सो अनि आज चाहिँ हाम्रो मम ठकुरीको स्टोरी भन्न चाहन्छु भोलिको मेन जात्रा जात्रामा चाहिँ के कस्तो हुन्छ भनेर पहिला हजुरहरूलाई म ममको दर्शन गराउँछु त्यसपछि चाहिँ हजुरहरूलाई म हजुरको अब ममको स्टोरी म भन्ने जानु गइरहेको छु भनौँ न सो अनि आजको लागि चाहिँ यति नै भनिदिनु म अहिले भेटौँ है त म चाहिँ यहाँ काम हुँदैछ भट्टाबाट अनि सो अहिले अहिले भेटिहाल्छु मम ठकुरी हुनुहुन्थ्यो होइन अनि उसको चाहिँ मूर्ति चाहिँ पण्डित हाम्रो जुन चाहिँ पुजारी हुन्छ अनि त्यो पुजारीले चाहिँ त्यो ममलाई चाहिँ किन नालीमा लगेर फालेको फोहोर ठाउँमा लगेर फालेको भनेदेखि चाहिँ ममले चाहिँ धेरैजनाको 3.5 वर्ष 2 वर्षको बच्चाकोहरू 5 वर्षको बच्चाहरूको चाहिँ जुन चाहिँ खाने हुन्छ नि मारेर खाने यस्तो चलाएको थियो त्यतिखेर चाहिँ अनि पण्डितले चाहिँ त्यो कारणले चाहिँ फालेको उसको त्यो हुन्छ नि मूर्ति फालेर अनि जब पण्डित राति सुत्दाखेरि चाहिँ उसको सपनामा आयो मम ठकुरी भगवान् आएर चाहिँ भन्नुभयो कि म अबदेखि यसरी बच्चाहरू कहिले खाँदिनँ र कहिले केही गर्दिनँ भनेर उसले बाचा लिएर चाहिँ अनि त्यही भएर चाहिँ हाम्रो पुजारीले गएर जहाँ फालेको थियो त्यहीँ गएर सिन्दुरहरू लगाएर मजाले धुइधाइ गरेर चाहिँ एक राउन्ड बौद्ध कोरा गराएर चाहिँ त्यो जहाँ थियो त्यहीँ राख्यो अनि एक फेर पण्डितले फेरि ट्राई गर्यो कि मुखमा उसको आन्द्रा खुवाइदियो मतलब अब बच्चाको आन्द्रा खुवाइदियो मजाले खायो किन खायो भनेदेखि चाहिँ उसले खायो नि त अब उसले नखाने बाचा गरेर खाएपछि चाहिँ के भयो भनेदेखि अनि कसको बच्चा खाएछ भने हेर्दाखेरि आफ्नै बच्चा परेछ कि अनि सो हजुरहरूले त्यो फोटो पनि हेर्न सक्नुहुन्छ मैले फोटो देखाइदिन्छु होइन त्यो जुन चाहिँ पेटबाट नै चिरेर आफ्नो मुखमा आएको त्यो पाइप हो त्यो पाइप मतलब त्यो चाहिँ खासै मैले चाहिँ पहिला पाइप भन्थ्यो तर होइन त्यो चाहिँ नाइटो रहेछ खासै सो अनि आजको र आज र भोलिसम्म मात्र हाम्रो मम टोकरी यहाँ बस्ने किनकि उसको बहिनी भेट्नलाई चाहिँ तिबेट जान्छ होइन उसको अब हुन्छ नि बहिनी उसको बहिनी चाहिँ तिबेटमा बस्नुहुन्छ त्यसैले आजको दिनमा र भोलिको दिनमा चाहिँ मजाले बसेर यहाँ पुरै सरसल्लाह गरेर उसको अब हुन्छ नि अब मजाले जो पूजा चाहिँ आज मजाले आज र भोलि सरसफाइ मजाले हुन्छ भोलि बेलुका चाहिँ मध्यरातमा चाहिँ ऊ चाहिँ जानलाई हुन्छ नि अब जान्छ बहिनी भेट्नलाई उसको हुन्छ नि तिबेटमा अनि सो जानुभन्दा अगाडि चाहिँ के हुन्छ भनेदेखि हाम्रो जुन चाहिँ त्यो ममतानमा सानो सानो साइडमा सेड देख्नु भएको छ त्यो सेड चाहिँ मध्यरातमा चाहिँ उनीहरू आफै जोइन भएर मम चाहिँ त्यो माथि सवारी भएर चाहिँ सबसे अगाडि कहाँ जान्छ भनेदेखि धाराटोल भन्ने छ यहीँ बौद्ध एरियामा धाराटोल धाराटोलबाट पिपल बोट हाम्रो यताडि यो के भन्छ अरे टुसालबाट फुलबारी यो फुलबारीमा चाहिँ किन जान्छ भनेदेखि सबैलाई सूचना दिन जान्छ भूतहरूलाई सूचना दिन जान्छ म यहाँबाट 1 महिना जति जाँदैछु तिमीहरू यो भित्र छिन पाइँदैन भनेर चाहिँ त्यहाँको सबलाई सल्लाह गर्दै जानुहुन्छ ऊ चाहिँ त्यही भएर चाहिँ यो ठाउँमा र यो गाउँमा हैजा भन्ने रोग कहिले लाग्दैन यति कुरा याद गर्नु हजुरहरूलाई अब मेरो ट्रस्ट मेरो विश्वास छैन भनेदेखि हजुरहरूको अब बौद्धमा आएर बुढापाकाहरूलाई सोध्नु होइन यो कुरा मैले चाहिँ बुढापाकाबाट बुझेको हो होइन मैले आफै प्रेरित गरेको पनि होइन यो कुराहरू चाहिँ किनकि म आफूले बनाएको पनि होइन सो त्यसको लागि चाहिँ अनि हजुरहरूलाई म भन्न चाहन्छु अनि जुन चाहिँ हाम्रो मम ठकुरीको बुढा चाहिँ अनि बौद्धमा उसले चाडा बिहे गरेपछि चाहिँ एउटा अब आमा चाहिँ मर्ने यस्तो यस्तो हुने भयो भनेको थियो नि अब उनीहरूको मम्मीहरू यसरी बित्दै गयो कि अनि उनीहरूको चाहिँ छोराहरू चाहिँ कोही राजा भएको छ होइन कोही रेम्बोछेहरू भएको छ कोही राक्षस भएर मरेछ होइन यो यस्तो टाइपको स्टोरी थियो र अनि उसलाई चाहिँ ऊ जुन चाहिँ त्यो ममको बुढा चाहिँ अब यहाँबाट प्रार्थना गर्न चाहिँ हाम्रो साकुमा गयो साकुमा एउटा मन्दिर कुन मन्दिर भन्थ्यो सो त्यो मन्दिर चाहिँ थाहा भएन त्यो मन्दिरको चाहिँ अहिले म साथीहरूलाई सोधेँ त्यो मन्दिरको नाम पनि म भनिराखिदिन्छु त्यो मन्दिरमा जानुभएको थियो अनि त्यो मन्दिरमा गएपछि गुफा चाहियो नि त प्रार्थना गर्नलाई हुन्छ नि एउटा अब मेडिसिन मजाले बस्नु चाहिँ प्रार्थना गर्नलाई चाहिँ मन्दिर चाहियो अनि त्यो गुफा चाहियो कि मन्दिर होइन गुफा चाहियो सो त्यो गुफाभित्र चाहिँ बस्दा बस्दै ऊ ध्यान दिँदा चाहिँ 81 देउताको प्रकट भएर आयो देउता आउनुभयो अनि तैँले चाहिँ एउटा मन्दिर बनाउनु पर्छ भनेर उसले देउताले उसलाई इन्फर्म दिनुभयो त्यो जुन चाहिँ हाम्रो मम ठकुरीको बुढालाई अनि उसले चाहिँ भन्नुभयो कि उसँग न सम्पत्ति छ न धन छ होइन न पैसा छ न केही छैन त्यो हुन्छ नि हाम्रो हजिमाको बुढासँग ममको बुढासँग केही छैन अनि
उसले त्यो सोचमा आयो अनि एकैछिन त्यहाँ कुखुरा प्रकट भएछ, कुखुरा पनि आयो भन अनि कुखुरा जहाँसम्म उडेर जान्छ त्यहाँ तैँले मन्दिर बनाउनु पर्छ भनेर उसलाई देउताले उसलाई भन्नुभयो। हुन्छ नि हाम्रो बाजे, अब बाजे त भनौँ ममको बुढा बाजे होइन, उसलाई अब बाजेलाई त्यस्तो भन्नुभयो अनि हुन्छ भनेछ। अनि त्यो कुखुरा त्यहाँबाट उडाउँदाखेरि चाहिँ कहाँबाट आएर ल्यान्डिङ भयो भनेदेखि चाहिँ हाम्रो बौद्धमा आएर ल्यान्डिङ भयो अरे। अब अहिले कुखुराहरू त कति नै उड्छ र त्यो जमानामा कुखुरा त्यतिखेर स्टोरी त्यस्तो भएको है, त्यहाँबाट उडेर आएर चाहिँ त्यहाँ त्यस्तो भएको रहेछ। अनि सो अनि त्यहाँबाट आएर चाहिँ अब ला अब यो जग्गा लिन पैसा पनि छैन होइन, यत्रो जग्गा अब बौद्ध सरफमा होइन, अनि यो बौद्ध भनेर थाहा थिएन त्यतिखेर नि त, कसलाई पनि थाहा थिएन नि त। त्यो यहाँ आएर उडेर आयो कुखुरा, अनि यहाँ उडेर आएपछि चाहिँ अनि त्यहाँबाट राजालाई गएर जग्गा माग्ने सल्लाह भयो। सल्लाह हुँदाखेरि चाहिँ राजाको अब वरिपरि बस्ने मान्छेहरूको चाहिँ कुरा काट्ने भयो, किन दिनु पऱ्यो किन हुनु, अब मान्छे खुट्टा तानी त्यतिखेर खुट्टा तानी भयो। अनि खुट्टा तानी हुँदा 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 अब हुन्छ नि मलाई धेरै होइन, मलाई हात्ती हात्ती रे सरी मलाई गाईको जति छाला चाहियो अरे, गाईको हुन्छ नि गाईको छाला कत्रो हुन्छ, त्यो गाईको छाला चाहियो अरे त्यति जग्गा चाहियो अरे भनेर कुरा सल्लाह भयो। ल हुन्छ दियो नि त तँलाई भनेर लानु भनेर भनेछ, उसलाई दियो। अनि त्यो जग्गा दिएपछि चाहिँ अनि आएर यहाँ मसिनो गरेर त्यो ब्लेडले काटेर त्यो छालालाई बौद्धको एङ्गल, बौद्धको अब कत्रो एङ्गल छ कत्रो ठुलो छ त्यो त्यत्रो बनाएको रहेछ उसले चाहिँ। अनि उसले बनाएर आउँदा चाहिँ अनि के भयो भनेदेखि राजाहरू हेर्न आउँदाखेरि चाहिँ ल यसरी कसरी भयो यत्रो ठुलो जग्गा भन्यो, अचम्म पऱ्यो होइन। अनि त्यहाँबाट उसले त बोलेको अन्त यत्रो जग्गा लगाऊ भनेर, किनकि त्यो गाईको छाला जति छ त्यति लगाऊ भने चाहिँ त्यो गाईको छाला त उसले तन्काएर तन्काएर लामो गरेर गरेर त्यत्रो बनायो, ल उसले दियो होइन। अनि त्यहाँबाट दिएपछि चाहिँ बिस्तारै बिस्तारै जनावर होइन आएर सबैले आएर मिलाएर चाहिँ बौद्ध बनाएको। बौद्ध कसरी बन्यो त पानी चाहियो बौद्धमा, पानी थिएन त्यतिखेर है, पानी नभए चाहिँ के भयो भनेदेखि जुन चाहिँ बिहानको शीतलाई कपडामा राखेर भिजाएर त्यो शीतलाई चाहिँ सरी त्यो शीतलाई चाहिँ निचार्दै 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 गरेर शीतले बनाएको यो बौद्ध चाहिँ भन्ने कुरा चाहिँ मैले पायो। सो अनि अहिलेसम्म त मलाई यति नै थाहा छ, अब योभन्दा अर्को थाहा भयो भने म अर्को प्लेस अर्को ठाउँमा जानेछु, किनकि अब साथीको दोकानमा आएर अब मान्छेहरू नै आउँछ। सो अहिले स्टोरी कन्टिन्यू हुन्छ, सो अहिले गाइस यति नै भयो। सो गाइस अनि हामीले चाहिँ अब यस्तो यो पुरै बाँधेर अनि यो माथि ताङ्नुपर्छ होइन गाइस, अहिले चाहिँ हामी देखाउँछौँ यहाँ सरसफाइ भइरहेछ, सम्पूर्ण हाम्रो दाजुभाइहरू मिलेर गर्छ यहाँ कामहरू चाहिँ, यसरी हुन्छ सबजना गर्नेहरू हुन्छ नि, सबजना यहीँको दाजुभाइहरू सबजना यसरी काम गरेर चाहिँ अनि अब यहाँ माथि ताङ्न आँटेको। सो सरसफाइ भइरहेछ, भोलिको लागि हो सबै यो घुम्नु आँटेको, अहिलेको लागि यति नै किनकि काम भट्टाभट चलेर काम गर्नुपर्छ गाइस। हेलो गाइज, सो फाइनली अब हाम्रो काम कुरा चाहिँ भइसक्यो अनि हामीसँग यागी भाइ आउँदैछ भेट्नलाई, ओरे यागी द गोट। अनि त्यहाँबाट अर्को नि त दुई तिनजना अनि हामी बिकी साथी नै आउँदैछ अनि हामी चाहिँ आज भेटेर मिटअप गर्ने होइन। अनि यागीलाई नि म भन्न खोजिरहेको छु, म खोज्छु पनि किनकि हाम्रो अर्को चिया गफमा यागीलाई नि 100% ल्याउने छौँ र अनि हामी कुरा राख्छौँ कसरी चाहिँ गर्ने, कुन समयमा गर्ने, कुन डेटमा, कुन बार, कुन महिना है त कुरा गर्नेछौँ हामी, अहिले भेट्छौँ हामी। गाइज बौद्धमा चाहिँ अहिले यस्तो भइसक्यो त अनि यागी भाइहरू नै आइसक्यो भनेर मलाई फोन आयो, गेटमा छ अरे अनि यागी भाइलाई चाहिँ लिन जानु लाग्यो। अब यागी भाइ चाहिँ बौद्ध गेटमा भन्दै थियो, मैले लोकेसन पनि दिएन, तर आज शनिबार चाहिँ यहाँ रगत डोनेसनदेखि लिएर सबै थोक हुन्छ, म हिँड्दैछु। अनि यहाँ हामीले आज काम गरेको चाहिँ यो चट्टा झिलिमिली है त गाइज, हामी भेट्नेछौँ छिटै। सो गाइज अहिले मसँग चाहिँ हामी चाहिँ अहिले पोलिटीमा छु अनि हामीसँग चाहिँ यागी सर अनि हामीसँग कुप्स र भाइबर अनि हाम्रो त्यो भाइको नाम बिर्सेको थियो अरे विशेष भाइ चलपल अनि यताडि एके गुप्ता बासी बिकी लामा गेन्जे फाडे मोटे भाइ त जहिले पनि जे गर्दा नि एउटा पानी खाना हाँडेको हुन्छ कोही बेला कपाल मिल्नु होइन। अनि कस्तो भइरहेको छ त के कस्तो भइरहेको छ कामहरू, यसो दुई शब्द ठिक छ दाइ, कामहरू भइरहेछ, जे होस् हामी स्टुडियो गइरहेछौँ होइन अनि लगातार कामहरू भइरहेछ, म्युजिकहरू क्रिएट गरिरहेछौँ अनि भाइबर र मेरो मिस्टेक भइरहेछ, आज बौद्ध आएर खुसी पनि लाग्यो, एकदम पिस भाइब छ होइन, दाइहरूसँग रमाइलो कफी गफ भइरहेछ, यो अन्त हो कि क्या हो। ल अनि थ्याङ्क यू सो मच अनि मेरो भ्लगमा चाहिँ आएर दुई शब्द बोलिदिनु भएको मैले। अनि अपकमिङ सङ चाहिँ के कस्तो छ अनि अहिले अपकमिङ आरएक्स 100 भनेर छ दाइ, अनि आरएक्स 100 रफ एन्ड टफ, रफ एन्ड टफ यसको र मेरो छ आरएक्स 100 भनेर। ओके, अरू अरू प्रोसेसहरू भइरहेछ, कसो गर्ने के गर्ने प्लानहरू भइरहेछ, सुन एकदम दामी म्युजिक लिएर आउँदैछौँ हामीहरू होइन, सुन के हो र नि दामी म्युजिक लिएर सुन दामी म्युजिक लिएर आउँदैछु भाइहरूबाट केही
दाइ त्यही हो दाइको दाइको भ्लग हेरिरहेको हो दाइ आज टक्क दाइको भ्लगमा एकदम खुसी लागिरहेको छ दाइहरू बिकी दाइहरू सबैसँग यसो हाम्रो विशेष भाइ विशेष भाइ एकदम दाइ गुड दाइ धन्यवाद एकदम दाइ हाम्रो कुप्सबाट अब त्यस्तै हो जस रमाइलो लागिरहेको छ होइन बौद्धमा अगाडि पनि भेट भएको छ धेरै भएको छ होइन त बिकी हाम्रो भेट नभएको जस अब जस रमाइलो भइरहेको छ नयाँ नयाँ कुराहरू नयाँ नयाँ गीतहरू आउँदैछ काम कुरा ल गुप्त बासी दुई शब्द केही बोलिदिनुहुन्छ कि पाँडे दुई साथीबाट चाहिँ दुई शब्द जाओस् आज खुसी लाग्यो केटाहरू सबैजना भेट छ सबैजना चिया खाँदै कफी खाँदै कफी छ माया छ सबलाई हो कि मोडे भाइ केही बोल्ने हो कि केही बोल्नु के पाँडे दुई शब्द तपाईँलाई हिजो साटिसहरू भेटिरहेको छ जे छ भन्दाखेरि खुसी लागेको छ त्यही खुसी लागेको छ थ्याङ्क यू थ्याङ्क यू सो मच लगाए त अनि हामी चाहिँ यति भन्दैन अहिले चाहिँ हामी कफी गफ गर्दैछौँ सो हामी के गफ हुन्छ हजुरहरूले म सल्लाह गर्ने छ किन टेन्सन लिइरहेको होला फेरि बेबी भनिदिइहाल्छ कि उताबाट फेरि हो कि क्या हो ल भाइ अहिले भेटौँ पश्चिमे केडा हल्का लाटो छु म आउँदिन बाटो हुन घरभन्दा नौडाँडा पारी याद आउँछ घरको मन लाग्छ माटो छु न आँगनमा आमा रुन्छ सोचेर छोराको गोजीमा गोटेर ट्रामा हुन्छ म फेरि पिसमा सुधिन्छु बिचमा बिहान उठ्दा गाना बन्छ मलाई जान मन छ घरतिरै घरतिरै जान मन छ आमाको हातले पस्केको खान मन छ तर त्यस्तो कुराले बहाना बन्छ मेरो प्यासनले रेकर्ड गर्न जा भन्छ सोसाइटीलाई नपच्ने घर त हसल टाइम लाग्दैन सफल हुन बन्त नसल जो कसैले देखाएको छैन त्यसैले म गर्दैछु सङ्घर्ष सिन पुरै जङ्गल छ सिन खाने हङ्गर्छ खेल्दैन सेफ मलाई वाइल्डले मनपर्छ लेख्दैन फेक हरेक वर्डमा फाटो छ म्युजिकमा पागलमा शब्दको सागरमा नाइज डागरमा जिङ्गो वेसेको पात्रमा नाम गाडी लगाउने निजी आदमी पावर भएपछि सजिलो तस्करी गर्न पाउँदर मेरो ठाउँभर केडाहरू अपडेटेड बोक्छ माउजर मेरो गाउँघरतिर आवाज होइन सबैले सामान उठाउँछन् बाटोभरि नाटक गरी छाती फुलाउँछन् सरसर धुवा उलाउँछन् वेबसाइटको सबसाइटको हातमा त कन्ट्रोल पश्चिमको दावत बन्नलाई पश्चिमको दावत बन्नलाई सो अब हामीसँग चाहिँ को छ यहाँ एन्सी कुल्भयो हेर्नु चिक्सहरू पुरा ढल्ने भयो नि त पक्लक पक्लक हेरे हो कि क्या होइन ढलाउने त टाढै पुगेर म त यता एकान्त गुना गएको थिएँ अनि त्यसपछि सट्टीमा कल आयो अनि ए घुमेर पुरा लास्ट ट्राफिक जाम्सहरू काठमाडौँको सहर हुन्छ लास्ट जामहरू क्या आज स्याटरडेको दिन भने यहाँ जात्रा रहेछ नि त भोलि सो अब कुलबाईले मेरो भ्लगमा दुई शब्द बोलिदिनुहुन्छ दुई शब्द बोलिदेऊ नि त के भन्नु अब दुई शब्द दुई शब्द है माया सबलाई हो कि क्या हो जसो गाइ त अब कुलबाई पनि भेट्यो हामीसँग होइन सब केटाहरू मिटअप भइरहेछ गफगाफ भइरहेछ अब चाहिँ हामी जानेछौँ अब यसो खास साझा व्यवस्था अब केटाहरू आएको छ अब पाहुनाहरू भनौँ न यसो भेटेर अब गफसफ भइहाल्यो अब सिधै हामी कहाँ बुझिसक्यो खाजा आएन भनेर बुझिसक्यो नि ल गाइज अब अहिले चाहिँ भेट्ने छ बेलुकातिर साँझतिर ओक्का सो गाइज अब हाम्रो चाहिँ मिटिङ सकेर अहिले केटाहरू सक्दैन ब्याग अफ ब्याग छ कुलबाईदेखि लिएर एक सय केटाहरू देखिरहेको होला हजुरहरूले अब हामी चाहिँ बौद्ध जाँदैछौँ अब केही डाइटको लागि खानासाना खानु पऱ्यो नि होइन यसो अनि त्यहाँबाट सिधै इडिटको लागि दौडिहाल्नुपर्छ किनकि आज अलिकति इडिट गर्ने धेरै गाह्रो छ कि त्यसैले अनि अलिकति चाहिँ यति नै अहिले भेट्नुपर्छ हामी होला भे भे गाइज अब केटाहरू सबजना अब हाम्रो रात पऱ्यो जानुपर्छ होइन अब टाइममै पुग्नु पऱ्यो घरमा किनकि हाम्रो हाम्रो यावी भाइ चाहिँ भोलि गाउँ जाँदैछ हाम्रो केटाहरू सबजना गाउँ जाँदैछ पश्चिममा चाहिँ हामी जाँदैछौँ हामी होइन यामी जाँदैछ सो अनि आजको लागि चाहिँ यति नै माया लग्यो फेरि फिर्ता आउँछ नि माया फेरि एक हप्तापछि माया आउँछ नि होइन त पश्चिम तिमी नि पश्चिम होइन फुलेखाम उल्टा काम जस्तो थ्याङ्क यू सो मच आजको लागि चाहिँ यति नै थ्याङ्क यू सो मच होइन फेरि दोहोऱ्याएर होला बेबी माया छ है सबलाई यो हो नि त बाबाई गुड नाइट सबजना तात तातो लुगा लगाएर सुत्नु होला तात तातो खाना खानु होला त्यही हो म भन्न चाहन्छु आजको लागि चाहिँ यति नै होला बेबी माया छ है सबलाई।